यीशु ख्रीष्टको नाउँमा आजको यो अति नै सुन्दर समयमा म तपाईँहरू सबैलाई स्वागत गर्दछु। जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै ख्रीष्ट यीशु भला परमेश्वर र उहाँको वचनमा अगाडि बढ्न पाउनु नै असल कुरा भएकोले यो बिहानी झन् कति असल होला, किनभने परमेश्वरको नजिक र परमेश्वरको वचनमा अगाडि बढ्दै हुनुहुन्छ। वचनले हामीलाई धेरै कुरा सिकाउँछ, हामीलाई यसले परमेश्वरमा विश्वासमा अगाडि बढाउँछ र परमप्रभुको नजिक हामीलाई लाँदछ। त्यसैले यो बिहानी वचन सुन्दै हुनुहुन्छ, असल कुरा गर्दै हुनुहुन्छ। विश्वासको कुरा मैले भर्खरै गरेँ अघि तपाईँसँग। विश्वास एउटा त्यस्तो कुरा हो जसले हामीलाई हर असम्भव कुरालाई पनि सम्भव बनाउनलाई सहायता गर्छ र सम्भव बनाउँछ भनेर भन्नु असल होला, सहायता भन्दा पनि। किनभने विश्वासमा जसले विश्वास गर्छ नि, त्यो विश्वासले नै सबै कुरा हुन्छ। यो कुरा परमेश्वरको वचनमा लेखिएको छ। विश्वास यस्तो कुरा हो भने यही कुरालाई आक्रमण गर्नलाई सैतानले विभिन्न किसिमका कार्यहरू गर्दछ। विश्वासलाई, हाम्रो विश्वास जुन हुन्छ नि, त्यसलाई कमजोर बनाउने कुराहरू थुप्रै यस्ता कुराहरू छन् जसले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। विश्वास जब कमजोर हुन्छ त्यसपछि हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। सबै कुरा विश्वासले नै हुन्छ। जब विश्वास कमजोर हुन्छ भने सबै कुरा त्यहाँ हुन सक्दैन, किनभने शङ्का आउँछ अनि शङ्का जहाँ आउँछ त्यहाँनिर कार्य हुन सक्दैन। त यो विश्वास कमजोर बनाउने कुराहरू के छन् त? के कुराले हाम्रो जीवनमा विश्वासलाई कमजोर बनाउँछ? आज यदि तपाईँले त्यो कुरा थाहा पाउनुभयो भने आफ्नो विश्वासलाई बलियो बनाउन सक्नुहुन्छ। पहिलो नम्बरको कुरा, हामीले जुन हेर्छौँ नि खराब कुराहरू, खराब कुरा हेर्नाले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। खराब कुरा भन्नाले जुन परमेश्वरको कुरा हुँदैन नि, त्यस्ता कुराहरू जब हामीले हेर्छौँ हाम्रो आँखाले, त्यस्ता कुराले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। अहिलेको जमानाको कुरा गर्ने हो भने तपाईँहरू यसमा झन् ज्ञात हुनुहुन्छ, किनभने तपाईँहरूको हरेकको हातमा टेक्नोलोजीले बनाएका यी मोबाइलहरू छन्, अनि यी मोबाइलहरूमा विभिन्न किसिमका कुराहरू आउँछन्। असल कुरा आउँछन्, परमेश्वरका वचनको कुरा आउँछन् र खराब कुरा पनि आउँछन्। रोजाई हाम्रो हातमा छ कि हामीले कस्तो कुराहरू हेर्ने, कस्तो कुराहरूलाई हामीले हेरेर आफ्नो हृदयलाई त्यसमा अगाडि बढाउने। परमेश्वरको कुरा हेर्नुहुन्छ, वचन हेर्दै हुनुहुन्छ अहिले, यसले तपाईँलाई असल कुरा सिकाउँछ, तपाईँलाई विश्वासको कुरा सिकाउँछ, तपाईँलाई परमेश्वरमा अघि बढ्ने कुरा सिकाउँछ, तपाईँलाई आत्मिकी कुराहरू खुवाउँछ। र त्यहीँनिर तपाईँसँग अरू धेरै चोइसेसहरू पनि हुन्छ, अनि जब तपाईँले खराब कुराहरू हेर्नुहुन्छ त्यो कुराले तपाईँको हृदयलाई, तपाईँको मगजलाई र तपाईँको आत्मालाई दूषित बनाउँछ र परमेश्वरमा विश्वासमा कमजोर बनाउँछ। भजन सङ्ग्रह 101:3 राजा दाउदले यसरी लेख्नु भएको छ, मेरो आँखाको सामुन्ने मैले कुनै नीच कुरा म राख्ने छैन, पथ भ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैनन्। हेर्नुहोस् त, जुन कुरा परमेश्वरमा असल छैन, जुन कुराले तपाईँको आँखालाई दूषित बनाउँछ, त्यस्ता निच कुराहरू हामीले हेऱ्यौँ भने, त्यस्ता दूषित कुराहरू हामीले हेऱ्यौँ भने, त्यस्ता परमेश्वरसँगको सम्बन्ध नभएका कुराहरू हेऱ्यौँ भने, त्यसले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। बुझ्दै हुनुहुन्छ? त्यसैले आफ्नो जीवनमा तपाईँसँग जुन पनि टेक्नोलोजीले परमप्रभुको महिमा गर्नुपर्छ। आज तपाईँले यो वचन हेर्दै हुनुहुन्छ र यो कुरा असल छ। वचनले, मैले अघि नै भनिसके, तपाईँलाई शक्तिशाली बनाउँछ, विश्वासमा अगाडि बढाउँछ। दोस्रो नम्बरको कुरा, जो साथीहरू परमेश्वरमा छैनन्
र जुन साथीहरू चाहिँ परमेश्वरबाट टाढा छन् त्यस्ता साथी सङ्गतहरूबाट तपाईँ टाढा रहन जरुरी छ। हेर्नुहोस् है, हाम्रो साथी सङ्गत जस्तो हुन्छ नि त्यस्तै हामी पनि बन्न जान्छौँ। त्यसैले तपाईँहरू यस्ता खराब कुराहरूबाट टाढा बस्न जरुरी छ। आँखाको कुरामा मैले भने, त्यस्तै गरेर दोस्रो नम्बरमा मैले के भन्दैछु भने, साथी सङ्गत जो परमेश्वरमा छैनन्, जो परमेश्वरको बाटोमा छैनन्, त्यस्ता व्यक्तिहरूबाट, त्यस्ता साथी सङ्गतहरूबाट टाढा बस्नुहोस्। आज उनीहरूसँग हिँड्नुहुन्छ, उनीहरूको परमेश्वरबाट टाढा भएर हिँडेका ती व्यक्तिहरूले तपाईँलाई आज भोलि पर्सि गर्दै त्यस्तै किसिमका स्वभाव बानीहरू हाम्रो जीवनमा आउँदै जान्छ। त्यसैले त पावल प्रेरितले 1 कोरिन्थी 15:33-34 यसरी भन्नुभएको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ, होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन, तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। हेर्नुहोस् त, भ्रममा नपर, खराब चरित्र भएको व्यक्तिसँग खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेर यहाँनिर परमेश्वरको वचन बोल्ने परमेश्वरको दास पावल प्रेरितले हामीलाई बताउनु भएको छ। जब हाम्रो साथी सङ्गत खराब हुन्छ नि, हाम्रो विश्वासलाई त्यसले कमजोर बनाउँछ। हामी विश्वासको कुरामा भन्दा खराब कुरामा हामी हिँड्न लाग्छौँ, त्यो कुराले हामीलाई इन्फ्लुएन्स गर्छ, त्यही कुराले हामीलाई के गर्छ भने प्रभावित गराउँछ। आज गर्दैन होला, भोलि गर्दैन होला, तर बिस्तारै बिस्तारै त्यसले हाम्रो दिमागमा, हाम्रो आत्मामा घर बनाउँछ र हामी पनि त्यस्तै बन्न पुग्छौँ। त्यसैले हामीले याद गर्नुपर्छ कि विश्वासमा कमजोर बनाउने यी कुराहरूलाई हामीले आफ्नो जीवनबाट टाढा राख्नुपर्छ। तपाईँले यो कुरा बुझ्नुपर्छ कि मैले यी कामहरू गरेँ भने मेरो विश्वासमा कमजोर हुन्छु। त्यसको मतलब आफ्नो साथीहरूसँग तपाईँ बोल्दै नबोल्नुहोस् भनेको होइन, तर बोल्नुहोस्, तर परमेश्वरमा तपाईँको चरित्रलाई बिगार्ने त्यस्ता किसिमका साथी सङ्गतबाट तपाईँ टाढा बस्न जरुरी छ। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ र यसले तपाईँको विश्वासलाई बलियो बनाउँछ र जुन कुराले तपाईँको विश्वासलाई कमजोर बनाइरहेको छ त्यसमा तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउन सक्नुहुन्छ यी कुराहरूबाट टाढा रहेर। तेस्रो नम्बरको कुरा, वचन नपढ्ने बानी। हेर्नुहोस् है, धेरै हाम्रो मानिसहरूको के हुन्छ भने हाम्रो वचन नपढ्ने बानी हुन्छ। हामी बाइबलको वचनहरू पढ्दैनौँ, वचन नसुन्ने बानी पनि हुन्छ। वचन भन्दा अरू धेरै कुराहरू गर्ने, अरू कुराहरू बरु हेर्न मनपर्ने, तर वचन सुन्न मन नपर्ने, वचन पढ्न मन नपर्ने। थाहा छ तपाईँलाई, वचनले हामीलाई बलियो बनाउँछ। वचन एउटा त्यस्तो हतियार हो, खुराक हो। हेर्नुहोस् है, एउटा सानो बच्चा जन्मिन्छ भने त्यसलाई दिनहुँ असल खानाहरू खुवाइन्छ, के बेस्ट छ त्यसलाई त्यो कुरा खुवाइन्छ, उसको उमेर अनुसारको खाना खुवाउँदै खुवाउँदै गइन्छ। त्यस्तै गरेर वचन पनि हाम्रो जीवनमा खुराक हो, त्यसले हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ, हाम्रो विश्वासलाई बलियो बनाउँछ। मैले धेरै पटक जब मेरो जीवनमा कुनै पनि किसिमका आक्रमण हुन्छ अनि म बाइबल पढ्छु अनि त्यहाँ वचनले मलाई बलियो बनाउँछ, फेरि ताजा बनाउँछ, वचनले मलाई एकदमै उत्साहित बनाउँछ अनि वचनले मेरो हृदयमा भएका सबै खराब कुनै कुरा छ भने त्यसलाई धुनलाई सहायता गर्छ। अनि वचनले हामीलाई यसरी अगाडि बढाएको कारण हाम्रो विश्वास बलियो हुन्छ। वचन बाटो देखाउने, त्यो पथ
प्रदर्शक भन्छ नि, बाटो देखाउने, डिरेक्सन देखाउने, हामीलाई राइट पाथमा हिँडाउने त्यो एउटा मार्ग निर्देशन गर्ने कुरा हो। हाम्रो जीवनमा जब हामीले वचन पढ्छौँ, वचनले हामीलाई फेरि नयाँ बनाउँछ। कतिपय पटक तपाईँ निराश भएको बेलामा तपाईँको जीवनमा जब बाइबल पढ्नुहुन्छ, बाइबलमा लेखिएका पदहरूले तपाईँलाई उत्साहित गराउँछ। त्यसैले वचन पढ्ने बानी बनाउनुहोस्। यदि तपाईँको वचन पढ्ने बानी छैन भने तपाईँले याद गर्नुपर्छ, यो कुराले तपाईँको विश्वासलाई कमजोर बनाउँदैछ। वचन दिनहुँ एक दिन मात्र होइन, दिनहुँ पढ्न जरुरी छ। बिहान उठ्ने बित्तिकै तपाईँले बाइबल खोल्नुहोस्, वचन पढ्नुहोस्। मैले तपाईँलाई यसको बारेमा बताएको छु, कसरी वचनलाई पढ्ने, बाइबल कसरी पढ्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ बाइबल पढाइलाई, त्यो बारेमा मैले तपाईँलाई अगाडि वचन बाँडेको छु। यदि कोहीले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोस्, तपाईँलाई सहायता हुनेछ कसरी तपाईँले बाइबल पढ्न सक्नुहुन्छ, प्रभावकारी ढङ्गले कसरी पढ्न सक्नुहुन्छ र त्यो वचनलाई बुझ्न सक्नुहुन्छ। त्यसैले आजैबाट यदि कसैको वचन पढ्ने बानी छैन भने वचन पढ्न सुरु गर्नुहोस्। आज एक अध्याय पढ्नुहोस्, तपाईँले फेरि भोलि एक अध्याय पढ्नुहोस्। यसरी वचनका पदहरूलाई बढाउँदै बढाउँदै लानुहोस्। वचन पढाइले तपाईँको विश्वासलाई बलियो बनाउँछ। अर्को कुरा, चौथो नम्बरको कुरा, जसको मण्डली जाने बानी छैन भने त्यो कुराले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। कतिपय विश्वासीले भन्नुहुन्छ, त हामी किन मण्डली जानु पर्यो, न घरै बसेर हामी प्रार्थना गरे पनि हुन्छ। तर होइन, मेरा प्रिय परमेश्वरका जनहरू, हामी मण्डली जान जरुरी छ। मण्डलीमा परमेश्वरले अगुवाहरू राख्नु भएको छ, तपाईँको निम्ति गोठालो राख्नु भएको छ र उहाँहरूले तपाईँलाई चराउनुहुन्छ, हरियो खर्कमा चराउनुहुन्छ र परमेश्वरको वचन दिनुहुन्छ र दिनहुँ त्यो वचनले तपाईँलाई विश्वासमा अगाडि बढाउँछ। धेरै विश्वासीहरूको मण्डली नजाने बानी हुन्छ, प्रार्थना नगर्ने बानी हुन्छ। कति व्यक्तिहरूले मैले यो भनेको पनि सुनेको छु कि किन हामी मण्डली जानु पर्यो, हामी घरै बसेर प्रार्थना गरे पनि हुन्छ। तर यो कुरा गलत हो। मण्डली हामी दिनहुँ जानुपर्छ र तपाईँले शनिबारको दिनमा मण्डली छोड्नु हुँदैन। तपाईँको मण्डलीमा यदि कुनै अरू दिन पनि सङ्गति हुन्छ भने त्यो दिनमा पनि तपाईँ मण्डली जानुहोस्, किनभने त्यहाँनिर तपाईँको अगुवाले, तपाईँको गोठालोले तपाईँलाई असल असल खानेकुराहरू दिनुहुन्छ अनि त्यसले तपाईँको विश्वासलाई बलियो बनाउँछ र तपाईँको कमजोर भएको आत्मालाई बलियो बनाउँछ। यसरी कुरा म भन्न चाहन्छु, यदि कोही व्यक्तिले भन्छ कि म खाना खाँदिनँ, म चाहिँ एक हप्तासम्म खाना खाँदिनँ भनेर ऊ चाहिँ बस्यो भने त्यो व्यक्तिको जीवनमा कसरी त्यो व्यक्ति अगाडि बढ्न सक्छ? मण्डली तपाईँलाई खाना खुवाउने ठाउँ हो। त्यहाँनिर तपाईँलाई सजिलो तरिकाले सिम्प्लिफाई गरेर वचनहरू तोडेर तपाईँको अगुवाले तपाईँलाई खुवाउनुहुन्छ अनि त्यो भोजनले तपाईँलाई तृप्त बनाउँछ, तपाईँको विश्वासलाई के गर्छ त बलियो बनाउँछ। त्यसैले हरेक विश्वासीले मण्डली जानै पर्छ। यदि मण्डली जाने बानी गर्नुभएको छैन, मण्डली जान छोड्नु भएको छ भने आजैबाट यो कुरालाई ध्यान दिनुहोस् र मण्डली जाने बानी बसाल्नुहोस्। र अन्तिम नम्बरको कुरा र पाँचौँ नम्बरको कुरा, कुन कुराले हाम्रो विश्वासलाई कमजोर बनाउँछ भने हाम्रो नसिक्ने बानी। कतिको बानी कस्तो हुन्छ भने हरेक सकारात्मक कुरालाई पनि नकारात्मक लिने बानी हुनसक्छ। नसिक्ने मण्डलीमा तपाईँ जानुहुन्छ, त्यहाँ अगुवाहरूले, तपाईँको गोठालोले अथवा वचनबाट सुनेका धेरै वचनका बाँड्ने तपाईँका पास्टरहरूले अथवा वचन बाँड्ने ठाउँबाट जब वचन आउँछ, ती कुराहरू तपाईँको जीवनमा कसरी तपाईँले लिनुहुन्छ, कतिको बानी नसिक्ने बानी हुन्छ र यो बानीले पनि विश्वासलाई कमजोर गराउँछ। म त ठिक छु नि, म त ठिकै त छु, के भएको छ र, म प्रार्थना गर्छु, हप्ताको एक दिन प्रार्थना गरे पनि भइहाल्छ नि,
वचन किन दिनहुँ पढ्नु पर्यो, किन मण्डली सधैँ जानु पर्यो, कति कुराहरू तपाईँका पास्टर अगुवाले तपाईँलाई सिकाउनुहुन्छ, अनि कतिको बानी नसिक्ने बानी हुन्छ। जब हामी नसिक्ने किसिमका विश्वासी हुन्छौँ नि, यो कुराले हाम्रो विश्वासलाई अवश्य पनि कमजोर बनाउँछ, किनभने हामीले वचनको कुरा सिक्नै चाहँदैनौँ। त्यसलाई हरेक कुरालाई अगाडिबाट आएको वचनलाई नकारात्मक लिने, सुधारका बानी कुरालाई नकारात्मक लिने, असल कुरालाई नकारात्मक लिने, परमेश्वरमा सिकाइएका कुरालाई नकारात्मक लिने र सिक्न नचाहने यस्तो बानीले हाम्रो जीवनमा के हुन्छ भने विश्वासमा कमजोर बनाउँछ। मैले उदाहरणको लागि एउटा विद्यार्थीको उदाहरण दिन सक्छु। एउटा विद्यार्थी स्कुलमा जान्छ, किन जान्छ? उसले शिक्षा लिन जान्छ, त्यहाँ दिएको शिक्षालाई सिक्न जान्छ। तर उसले हर कुरालाई किन म गर्नु पर्यो, म होमवर्क किन गर्नु पर्यो, म स्कुल किन जानु पर्यो, मैले क्लास वर्क किन गर्नु पर्यो, मैले त्यो शिक्षकले भनेको किन मान्नु पर्यो भन्न सुरु गर्यो भने त्यो विद्यार्थी पक्कै पनि पढाइमा कमजोर हुन्छ, होइन? त्यस्तै गरेर हामी विश्वासीको जीवनमा पनि त्यही कुरा हो। जब तपाईँलाई वचनबाट सिकाइन्छ, परमेश्वरको वचनले तपाईँलाई सिकाउँछ, जब बाइबल तपाईँले पढ्नुहुन्छ, त्यहाँ कति सिक्ने कुराहरू छन्, कति ज्ञानका कुराहरू छन्, परमेश्वरले दिनुभएका वचनका कुराहरू छन्, यो किन मैले लागू गर्नु पर्यो, किन मैले मेरो जीवनमा यो कार्य गर्नु पर्यो भन्न सुरु गर्नुभयो भने त्यो कुराले तपाईँको विश्वासलाई कमजोर बनाउँछ। त्यसैले त यहाँ राजा सलोमनले हितोपदेश 12:1 यसरी लेखिएको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। हामीले सुधारलाई, ज्ञानलाई प्रेम गर्नुपर्छ, हरेक सिकाइलाई सकारात्मक लिएर अगाडि बढ्नुपर्छ। जब वचन आउँछ, यो वचनले तपाईँलाई सुधार्नुपर्छ, यो वचनले तपाईँलाई तोड्नुपर्छ, वचनले तपाईँलाई सकारात्मक कुरा बुझाउनु पर्छ, किनभने वचन जब तपाईँले सकारात्मक रूपमा लिनुहुन्छ, त्यो कुराले तपाईँलाई सिक्नलाई सहायता गर्छ। जे कुरा पनि आउँछ त्यो सिक्न सुरु गर्नुहोस्, तपाईँले त्यसलाई हृदयमा लिनुहोस्। ताडनालाई, सुधारलाई अवहेलना गर्ने मान्छेको जीवनमा परमेश्वरको ज्ञान आउँदैन, अनि जब परमेश्वरको ज्ञान आउँदैन, त्यहाँनिर हाम्रो विश्वास कमजोर हुन्छ। मैले तपाईँलाई आज 5 यस्ता कुराहरू भनेको छु जसले तपाईँको विश्वासलाई कमजोर बनाउँछ, र म विश्वास गर्छु आज तपाईँले पक्कै पनि यो कुरा सिक्नु भएको छ। र यदि तपाईँको मनमा लागेको छ, हो यहाँनिर 5 मध्ये कति कुराहरू मेरो जीवनमा यस्तै छ भन्ने लागेको छ भने आमेन भनेर 3 टाइप गर्नुहोस्, र आफ्नो विश्वासलाई बलियो बनाउनलाई आजैबाट यी कुराहरूमा तपाईँले होमवर्क गर्नुहोस्, अभ्यास गर्नुहोस्, र आफ्नो विश्वासलाई बलियो बनाउँदै अगाडि परमेश्वरमा हिँड्नुहोस्। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ, र आराधना पछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। मलाई त पाएको खाँचो छ।
आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्दै हुनुहुन्छ, तपाईँको निम्ति गवाही तयार गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु, असल परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँ ख्रिस्ट येशूको अनुग्रहको लागि। प्रार्थना गर्छु न्यान्सीको लागि र राजीव गुरुङको लागि, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। न्यान्सीको बाल बच्चामा तपाईँले छोइदिनुहोस् प्रभु, अनुग्रह गर्नुहोस्। र राजीव गुरुङको आमा अनि बुवा अस्वस्थ हुनुहुन्छ प्रभु, तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँलाई प्यारालाइसिस भएको छ प्रभु। यीशु ख्रिस्टको नाउँमा ती प्यारालाइसिस भएका हरेक अङ्ग प्रत्यङ्गलाई प्रभु छोएर तपाईँले फेरि नयाँ ताजा बनाइदिनुहोस् र निको हुने घोषणा गर्दछौँ। रमेशको लागि प्रार्थना गर्छु, आशिषको लागि प्रार्थना गर्छु, रमेशलाई जागिर जुट्नको लागि र आशिषको पढाइमा तपाईँको अनुग्रह गर्नुहोस्। अभिजित सुब्बाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा भएका हरेक समस्या तपाईँले छोइदिनुहोस्। कृष्ण गहत राजको कानमा समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छु, उहाँको खुट्टामा भएको समस्यालाई तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको कामकाजमा तपाईँले आशिष दिनुहोस्। मेगा सेवाको लागि प्रार्थना गर्छु, उहाँको आमाको जीवनमा तपाईँको चङ्गाइ पठाउनुहोस्। रबिनको लागि म प्रार्थना गर्छु, उहाँलाई जुन त्यो कुलतको समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। एल्बिसा राईलाई प्रभु दाँतमा समस्या भएको छ, परमप्रभु तपाईँले छुनुहोस्। सफलताको दिदीलाई सन्चो छैन, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छु सामझना रम्तेलको लागि, त्यो युरिनेरी ट्र्याकमा जे पनि इन्फेक्सनहरू भएको छ, समस्या भएको छ, ख्रिस्ट येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछु। अनु राईको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्। कुसुम कुमारीको जिब्रोमा घाउ आएको छ, त्यो सबै मुखमा आएका घाउहरूलाई ख्रिस्ट येशूको नाउँमा चङ्गाइको घोषणा गर्छु। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको कामकाजमा तपाईँले आशिष दिनुहोस्। जे पनि समस्या छ त्यो कामकाजमा, परमप्रभु तपाईँले असल काम जुट्नलाई सहायता गर्नुहोस्। इन्द्र धमलाको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छोएर आशिष दिनुहोस्। नीता गुरुङको लागि हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाइ दिनुहोस्। उहाँलाई त्यो मुटुमा जुन दुखाइ हुने समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। अमिता खड्काको लागि प्रार्थना गर्छौँ, उहाँले सृजना खड्का, मिल्का
कमरको लागि प्रार्थना माग्नु भएको छ, प्रभु उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। म प्रार्थना गर्छु यतिखेर सरताजको लागि, प्रभु सरताजलाई पढ्न मन लाग्दैन, पढ्न मन नलाग्ने बानी आएको छ, प्रभु उनको पढाइमा तपाईँले आशिष दिनुहोस्। जुन पनि कुराले त्यो पढ्न मन नलाग्ने भएको छ, ख्रिस्ट यीशुको नाउँमा त्यो गएको घोषणा गर्छौँ, प्रार्थना गर्छौँ। आनन्दीको लागि प्रभु तपाईँले छुनुहोस्, विक्रम परियारको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा परमप्रभु अनुग्रह पठाउनुहोस्। प्रभु विक्रम परियारले जे पनि तपाईँ ख्रिस्ट यीशुमा अनुग्रहीका कुराहरू छन् त्यसमा भरोसा गर्नलाई सहायता गर्नुहोस्। मीना गुरुङलाई सन्चो छैन, अस्वस्थ हुनुहुन्छ, प्रभु मीना गुरुङको जीवनमा तपाईँको स्वस्थताको लागि प्रार्थना गर्दछौँ, घोषणा गर्दछौँ। झमन गुरुङको लागि प्रार्थना गर्छु, उहाँको व्यवसायमा तपाईँले छोएर आशिष दिनुहोस्। हीरा चौधरीको लागि प्रार्थना गर्छु, उहाँको जागिरमा तपाईँले आशिष दिनुहोस् र उहाँको बुवा आमालाई तपाईँले छुनुहोस् पनि प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता सुधाको लागि र उहाँको आमालाई प्रभु तपाईँको छुवाई अनुग्रह र चङ्गाईमा राख्नुहोस्। प्रार्थना गर्छु उत्तम घिमिरेको लागि, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस्। कृष्ण थापाको लागि प्रार्थना गर्छौँ, चङ्गाई दिनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। र प्रार्थना गर्छु विष्णु पुनको लागि, परमप्रभु तपाईँले आशिष र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज जसको पनि कामकाजहरू रोकिएको छ, बन्नुपर्ने कामहरू बन्न सकेको छैन, यीशु ख्रिस्टको नाउँमा त्यो कामहरू बनेको घोषणा गर्दछु। यीशु ख्रिस्टको नाउँमा ती बाधाहरू बन्धनहरू फुकेको घोषणा गर्दछु। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा र अभिषेक दिनुहोस्। धन्यवाद छ प्रभु, स्वर्गको ढोका खोलेर आज हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट यीशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।